आइतबार स्थानीयवासी र प्रहरीको सक्रियतामा बेनी नगरपालिका एक रत्नेश्वरमा स्थापना भएको प्रहरी बीटको उद्घाटन कार्यक्रममा धौलागिरी अञ्चल प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक छविलाल जोशी बन्जाडेले नागरिकले दिएको सूचनाको आधारमा अपराधिक घटना नियन्त्रण गर्न सजिलो हुने बताउनु भएको हो। प्रहरीले जनतासँगको सम्बन्धलाई नियमित गर्न प्रहरी मेरो साथी, जनताको घरमा प्रहरी लगायतका कार्यक्रमहरू सार्वजनिक गरेको बताउँदै उहाँले समाजलाई सुरक्षित बनाउन प्रहरी र जनताको सहकार्य अपरिहार्य भएको बताउनु भयो। मुस्कान सहितका प्रहरीसँग जनताको हातेमालो लगायतका कार्यक्रमहरू लिएर अब जनताको मन कसरी जित्ने भन्ने हिसाबमा हामी तल्लीन भएको हुनाले तपाईँहरूले अब पुरानो प्रहरी होइन, तपाईँले नयाँ खालको तपाईँको साथी प्रहरी नै पाउनुहुनेछ। पछिल्ला केही महिना यता गाउँमा मदिरा सेवन गरेर महिला तथा गाउँलेमाथि हातपात गर्ने, सहकारी शैक्षिक क्षेत्र तोडफोड लगायतका गतिविधि बढ्न थालेपछि स्थानीयले प्रहरीमा उजुरीका साथै निवेदन दिएका थिए। कार्यक्रममा प्रमुख जिल्लाधिकारी केशवराज आचार्यले गाउँलेको सक्रियतामा स्थापना भएको बीटले विगतका घटनालाई दोहोरिन नदिने विश्वास पनि व्यक्त गर्नुभयो। तपाईँहरूको भवनमा हामी लामो समय चाहिँ बस्दैनौँ, हामी यहाँहरूको भवनलाई हामी जति सक्दो छोटो रूपमा यहाँहरूको भवन यहाँहरूलाई नै जिम्मा दिन चाहन्छौँ। रत्नेश्वरको चेतनशील आमा समूह वाडा नागरी मन सहितका संघ संस्थाको पहलमा स्थापना भएको प्रहरी बीटको उद्घाटनका अवसरमा गाउँले पञ्चे बाजा सहित फुलमालाले अतिथिलाई स्वागत समेत गरेका थिए। म्याग्दी र बागलुङको सिमानामा अवस्थित रत्नेश्वरमा एक वर्ष यता चोरी कुटपिट सहित अपराधिक घटना बढ्न थालेपछि स्थानीय सक्रियतामा प्रहरीले बीटको स्थापना गरेको हो। महिला समूहको करिब 6 लाखको लागतमा निर्मित भवनमा प्रहरी बीट राखिएको छ भने गाउँले फर्निचर सहितका सामग्री समेत सहयोग गरेका छन्।